Hello friends, welcome back to BN Computer. यो तपाईको Canon 3010 मोडलको प्रिन्टर र यसमा एउटा प्रब्लम छ. When I turn on the printer, so printer on गर्ने बित्तिकै तपाईको यो प्रिन्टरमा यस्तो नोइजी साउन्ड आउने गर्छ. एक्चुअली म तपाईलाई यसको कार्ट्रिज पनि चेन्ज गरेर देखाउँछु. एक्चुअली अब कार्ट्रिज चेन्ज गरेपछि एक्चुअली फेरि यसलाई अन गरेर हेरौँ. सो देख्न सक्नुहुन्छ यो कार्ट्रिजको प्रब्लम होइन, कहिलेकाहीँ यस्तो प्रब्लम कार्ट्रिजले गर्दा नै आउने गर्छ. बट अहिले चाहिँ यो प्रिन्टरमै प्रब्लम छ हैन. कार्ट्रिज रिप्लेस गर्दा पनि तपाईको अहिले चाहिँ त्यो साउन्ड आउन बन्द भएको छैन. सो यस्तो प्रब्लम आयो भने कसरी फिक्स गर्ने भन्ने चाहिँ आजको भिडियोमा तपाईलाई बताउन आएको छु. सो हियर वी गो. अब म तपाईलाई विदाउट कार्ट्रिज पनि एकचोटि मेसिन चलाएर देखाउँछु. सो यसरी विदाउट कार्ट्रिज प्रिन्टरलाई अन गर्ने भने तपाईको नर्मल साउन्ड छ हैन, त्यस्तो साउन्ड नराम्रो साउन्ड आएको छैन. जब कार्ट्रिज हामीले राख्छौँ त्यसपछि मात्र साउन्ड चाहिँ तपाईको आउने गरेको छ. सो आजको भिडियोमा म तपाईहरुलाई यस्तो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर चाहिँ बताउन लागिरहेको छु. सो यो रिपेयर गर्नको लागि अल यु निड one प्लस स्क्रू ड्राइभर एन्ड अनदर माइनस स्क्रू ड्राइभर. त्यसपछि चाहिँ यसको चाहिँ यसरी आफूतिर फेस गरेपछि चाहिँ राइट साइडको कभरलाई चाहिँ हामीले चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ हैन. यो साइडकोलाई जुन यो प्लग जोड्ने ठाउँको अपोजिट साइडको कभरलाई चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ हैन. यहाँ एउटा स्क्रू छ. त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईटा एरो दिएको छ. यो भनेको चाहिँ यहाँ लक छ यो भनेर भनेको हो यो हैन. त्यस्तै गरेर चाहिँ तपाईको यहाँ पनि एरो छ हैन, र तलपट्टि पनि एउटा एरो हुन्छ. त्यो चाहिँ त्यसको थ्रुबाट चाहिँ हामीले चाहिँ यो कभरलाई चाहिँ हामीले निकाल्न सक्छौँ हैन, त्यसको हेल्पले. स्क्रू ड्राइभरलाई चाहिँ यसरी पसाल्नुहोस्, त्यसपछि यस्तो स्लाइड गरिदिनुहोस् हैन, त्यसपछि निस्किन्छ. सबै लकमा चाहिँ पेचकसले साइड गर्नु भएपछि यस्तो अलिकति यता आउँछ यो. त्यसपछि ब्याक साइडतिर यसरी पुस गरिदिनु भयो भने यो निस्किन्छ हैन. र त्यसपछि हामीले चाहिँ यो कभर निकाल्नु पर्ने हुन्छ हैन. यो कभरलाई निकाल्नु पर्ने हुन्छ र यो कभरमा चाहिँ तपाईँको 4वटा स्क्रू लगाएको हुन्छ. एउटा यहाँ छ, एउटा यहाँ छ, र अर्को यहाँ छ, र अर्को चाहिँ तलपट्टि हुन्छ हैन. त्यस्तै गरेर चाहिँ 4वटा स्क्रू चाहिँ लगाएको हुन्छ. सो यो 4वटा स्क्रूलाई ओपन गर्नुस्. सो यो 4वटा स्क्रू निकाल्नु भएपछि यो निस्किन्छ हैन. सो यसलाई चाहिँ राम्रोसँग निकाल्नुस्. सो यसरी यो गियर कभर निकालिसकेपछि चाहिँ यो गियर सबैलाई गियरलाई निकालेर फेरि एज इट इज राम्रोसँग एक्चुअली राखिदिनुहोस् हैन. त्यो त्यसरी पनि तपाईँको चाहिँ कहिले यो गियर चाहिँ आफ्नो ठाउँबाट अलिकति सरेको छ भने चाहिँ पनि त्यस्तो आवाज आउँछ र त्यसले गर्दा पनि समस्या आउँछ हैन. र यसरी पनि भएन भने चाहिँ तपाईँले चाहिँ यो गियरलाई चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ हैन. यो गियर एक्चुअली राम्रोसँग चाहिँ एब्जर्भ गर्नुहोस् कुन चाहिँ गियरमा चाहिँ कहीँ यस्तो यो जुन यो गियरको जुन यो दाँती हुन्छ हैन, त्यो चाहिँ तपाईँको कुनै घोट्टेको हुनसक्छ हैन. त्यो घोट्टेको छ भने चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हैन. एक्चुअली सबै गियरलाई चाहिँ राम्रोसँग एब्जर्भ गर्नुहोस् हैन. यो मोटर हो, यो मोटरको गियरलाई पनि एकचोटि हेर्नुहोस् हैन. मोटरको गियर पनि कस्तो छ हैन. त्यो भयो भने चाहिँ यसको अब गियर चेन्ज गरेर हुन्छ भने चाहिँ गियर नै यो चेन्ज गर्नुपर्ने हुन्छ. यो यदि स्लिप भएको छ भने चाहिँ र
यदि गियर फेरेर पनि भएन भने चाहिँ यो मोटर पनि चेन्ज गर्नुपर्ने हुन्छ। मोटरभित्र यहाँ यसको तलपट्टि ठिक एउटा मोटर हुन्छ, यो मोटरको यो बाहिरको भाग मात्रै हो, यो मेन मोटरभित्र छ होइन। सो यहाँ देख्न सकिन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अलिकति घोटेको छ यो होइन, यो पुरै यो घोटेको छ यो, त्यही भएर चाहिँ यो राम्रोसँग चाहिँ यसले चाहिँ घुमाउन सकिरहेको छैन होइन। यहाँ देखिन्छ ठ्याक्कै यो यस्तो देख्न सक्नुहुन्छ। यहाँबाट यस्तो आवाज आइरहेको छ, यसले घुमाउन सकिरहेको छैन, चाहिँ यसले घुमाउने काम हो होइन। बट यो चाहिँ राम्रोसँग यसरी स्लिप भइरहेको छ, यस्तो यो स्लिप हुन्छ यो होइन। सबै यो चाहिँ यो यसको जुन यो गियर चाहिँ सबै गियरको दाँती सबै यसको चाहिँ सबै स्लिप भएछ। सो एकचोटि चाहिँ यसको यो गियर चाहिँ चेन्ज गरेर हेर्नुपर्ने हुन्छ। यसको लागि यसलाई यो रबरलाई यसरी निकाल्नुहोस् होइन, यो गियरको लागि, अनि त्यसपछि चाहिँ यो गियर निस्किन्छ होइन। सो यो मेन गियर हो, ठ्याक्क मेन यो मोटरदेखि लाग्ने गियर यही हो। सो यही गियरमै देख्न सक्नुहुन्छ यो पुरै तपाईँको यो चाहिँ सबै यो राम्रोसँग चाहिँ यो चाहिँ पुरै स्लिप भएछ यो होइन। सो अब हामी एकचोटि यो गियर चेन्ज गर्छौँ होइन, यो गियर चेन्ज गरेर अनि चेक गर्छौँ। सो म चाहिँ अब यो गियर रिप्लेस गर्न लागिरहेको छु होइन। मसँग चाहिँ यसको सट्टामा यो अर्को गियर होइन। यो चाहिँ तपाईँले चाहिँ नयाँ फेर्न पाउनु भयो भने चाहिँ एकदमै बेस्ट हुन्छ होइन। नत्र भने चाहिँ अरू कुनै बिग्रेको प्रिन्टरको पनि निकालेर चाहिँ तपाईँ ट्राई गर्न सक्नुहुन्छ होइन। यो चाहिँ यसको देख्न सक्नुहुन्छ, यसको यो दाँती चाहिँ सबै ठिक छ यो होइन, बट यसको चाहिँ पुरै यो यस्तो घोटेको छ, यस्तो लिप भएको छ होइन। एकचोटि चाहिँ म यो चाहिँ यो गियर यसरी राखेर चाहिँ एकचोटि ट्राई गर्छु होइन। निकै अब फिजिकल्ली चाहिँ यो एकदमै यो चाहिँ ठिक छ फिजिकल्ली हेर्ने भने चाहिँ। त्यसपछि सबै अरू गियरलाई पनि एज इट इज राखिदिनुहोस्। सो अब चाहिँ अरू गियरहरूलाई एज इट इज राखिदिनुहोस् होइन। सो सक्सेसफुल्ली हामीले चाहिँ यो गियरलाई रिप्लेस गऱ्यौँ। अब चाहिँ यसको कभरलाई चाहिँ फेरि एज इट इज लगाइदिनुपर्छ होइन। यो ठ्याक्कै यो दुईवटा छ यहाँ, ठ्याक्कै यसलाई यो यहाँ पर्ने गरेर दुईवटा पर्ने गरेर यसरी मिलाएर नट लाउनु ठाउँ जहिले पनि तपाईँको टिपिक्क पर्छ होइन। सो एज इट इज फेरि है स्क्रुहरू यसको सबै 4वटा स्क्रु हुन्छ। 4वटा स्क्रुलाई फेरि एज इट इज लगाइदिनुहोस्। सो यति गरिसकेपछि चाहिँ कभर लाउनुभन्दा यो साइड कभर लाउनुभन्दा अगाडि एकचोटि चाहिँ कार्टिज राखेर एकचोटि टेस्ट गरेर हेरौँ होइन। देख्न सक्नुहुन्छ हाम्रो त्यो नोइजी आवाज चाहिँ हटिसकेछ होइन। अब एकचोटि चाहिँ एउटा म टेस्ट प्रिन्ट पनि गरेर तपाईँलाई देखाउँछु।
देख्न सक्नुहुन्छ अहिले राम्रो टेस्ट प्रिन्ट पनि गरिसक्यो सो यसरी चाहिँ हामीले यो गियरलाई कुन चाहिँ गियर अब अहिले योपालि चाहिँ यो गियरमा समस्या छ अर्कोचोटि चाहिँ अरू प्रिन्टरमा अरू गियरमा पनि प्रब्लम हुनसक्छ होइन जुन गियरमा चाहिँ प्रब्लम छ जुनको यो दाँती घोटेको छ होइन त्यसैलाई हामीले चाहिँ रिप्लेस गरेर हामीले चाहिँ प्रिन्टर रिपेयर गर्न सक्छौँ होइन सो अब म यसको ब्याक कभर पनि लगाइदिन्छु सो ब्याक कभर लगाउनुलाई तपाईँको ठ्याक्कै यस्तो लक हुन्छ यहाँ होइन यो लकलाई चाहिँ यसरी अगाडिबाट यसरी यसरी फिक्स गर्ने फिक्स गरेपछि यो आफ्नै ठाउँमा ठ्याक्क बस्छ त्यसैलाई यसरी पुस मात्रै गर्दै हुन्छ होइन यसरी पुस गर्दै हुन्छ त्यसपछि चाहिँ यो साइड कभरको जुन यो स्क्रु छ त्यसलाई लगाइदिनुहोस् म तपाईँलाई यसको फोटोकपी पनि गरेर देखाइदिन्छु होइन जस्तै फोटोकपी हुन्छ कि नै देख्न सक्नुहुन्छ फोटोकपी पनि भइसक्यो सो गाइज दिस इज द एन्ड अफ दिस भिडियो यसरी चाहिँ हामीले चाहिँ जुन आवाज आउने जुन प्रब्लम आउँछ त्यो हेर्दाखेरि चाहिँ एकदमै नराम्रो एकदमै ट्र्याक्टरै चले जस्तो आवाज आउँछ त्यसले जसले गर्दा हामीलाई चाहिँ ठुलै समस्या छ जस्तो फिल हुन्छ सो यसरी चाहिँ हामीले आफैले पनि यसरी प्रिन्टरलाई खोलेर होइन त्यसको गियरहरूलाई पहिला सुरुमा चेक गर्ने गियरको प्रोपर लेभलमा छ कि नै त्यसलाई एकचोटि निकालेर फेरि राम्रोसँग राखिदिने र चाहिँ कुन सबै गियरहरूलाई चाहिँ राम्रोसँग एब्जर्भ गर्ने त्यसको दाँतीहरूमा त्यसमा केहीमा स्लिप भएको घोटेको के प्रब्लम छ कि नै भनेर हेर्ने यसमा चाहिँ त्यो दाँतीको चाहिँ धुलो पनि त्यहीँ थियो धुलोबाट पनि थाहा हुन्छ त्यो प्लास्टिकको धुलो त्यसबाट निस्केको थियो त्यसपछि नि यो त्यहाँबाट पनि थाहा आइडिया हुन्छ कि यसमा चाहिँ त्यो गियरको प्रब्लम छ भनेर चाहिँ र जेमा प्रब्लम छ जुन गियरमा प्रब्लम छ त्यही चाहिँ रिप्लेस गर्ने र त्यो गरेर पनि भएन भने चाहिँ हामीले मोटर पनि चेन्ज गर्न पर्ने हुन्छ सो इन दिस वे वी क्यान रिपेयर योर प्रिन्टर सो आई होप दिस कैन बी हेल्पफुल फर यू एन्ड thank you for watching this video. See you in my next video. Bye bye.